टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै युट्युबको दुनियाँको साथी। फाइनली आज हामी चाहिँ टेक न्यूज लिएर चाहिँ तपाईहरुसँग चाहिँ उपस्थित भएका छौं। पर्सनल कामले गर्दाखेरि म बाहिर गएको थिएँ र तपाईलाई चाहिँ भिडियो चाहिँ मैले दिइरहेको थिएँ। Xiaomi को मोबाइल, Poco को मोबाइल, Xiaomi को चाहिँ कुन डिभाइसहरु चाहिँ नेपाली बजारमा चाहिँ अवेलेबल छ, टिभी देखि लिएर सम्पूर्ण Xiaomi को र नेपालकै नम्बर 1 कम्पनी Xiaomi को बारेमा चाहिँ सम्पूर्ण अपडेट चाहिँ मैले तपाईलाई दिइसकेको छु। आई होप दैट तपाईले त्यो भिडियो हेर्नु भएको होला एन्ड आई होप दैट के तपाईलाई त्यो भिडियो पनि मन परेको होला। आजबाट हामी चाहिँ टेक न्यूज नै कन्टिन्यू गर्न गइरहेका छौं। यसैगरी चाहिँ हामी टेक न्यूजको कुरा गर्ने हुन्छ। 3-4 दिनको पुरै टेक न्यूजहरु चाहिँ मैले तपाईहरुको लागि चाहिँ लिएर आएको छु। आजको सबैभन्दा पहिला चाहिँ अपडेट रहेको छ Oppo को तर्फबाट Oppo A16K चाहिँ एउटा चाहिँ इन्ट्री लेभलको मोबाइललाई नेपाली बजारमा चाहिँ लन्च गरेको छ, जसमा तपाईले चाहिँ Helio G35 को प्रोसेसर देख्न सक्नुहुनेछ। 4GB को RAM, 64GB को यसको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य चाहिँ 19,990 लगभग 20,000 रुपैयाँ रहेको छ। यो चाहिँ Oppo A जुन 16 रहेको थियो त्यो भन्दा डाउनग्रेड गरेको चाहिँ भर्जन रहेको छ। अब त्यो भन्दा राम्रो चाहिँ छैन, त्यो पहिला आइसकेको थियो, त्यो भन्दा चाहिँ डाउनग्रेड गरिएको रहेको छ। यसैगरी अर्को अपडेट रहेको छ Samsungको तर्फबाट एकदमै राम्रो चाहिँ अपडेट रहेको छ। उसले चाहिँ 2000 रुपैयाँ चाहिँ हैन डिस्काउन्ट भन्नुमा या 2000 रुपैयाँ चाहिँ घटाएको छ। स्पेशल चाहिँ Samsung Galaxy A23 मा सायद तपाईले A23 को भिडियो हेर्नु भयो होला। अब चाहिँ 2000 रुपैयाँ चाहिँ अलरेडी नै घटिसकेको छ। तपाईले सजिलो तरिकाले पहिलाको भन्दा 2000 रुपैयाँ चाहिँ लेस भएको छ र लगभग 26-27,000 रुपैयाँ चाहिँ तपाईले यो मोबाइलहरुलाई पर्चेज गर्न सक्नुहुनेछ। अर्को अपडेट रहेको छ इन्फिनिक्सको तर्फबाट इन्फिनिक्स हट 11 प्ले पनि नेपाली बजारमा आइसकेको छ, जसमा चाहिँ 6000 mAh को ब्याट्री ब्याकअप रहेको छ। MediaTek को Helio G35 को प्रोसेसर रहेको छ, 4GB को RAM, 64GB को स्टोरेज रहेको छ। प्राइसको बारेमा हामीले कुरा गर्ने हो भने 16,990 रुपैयाँ चाहिँ यसको प्राइस रहेको छ। मलाई चाहिँ हल्का चाहिँ महँगो नै लाग्यो, किनभने चाहिँ यसमा चाहिँ हैन लो रेजोल्युसन रहेको छ, HD+ को रेजोल्युसन रहेको छ। यसको साथमा चाहिँ माइक्रो USB पोर्ट दिएको छ। सो 2022 मा पनि माइक्रो USB पोर्ट दिनु भनेको चाहिँ एकदमै के भनौँ न एकदमै हो के नराम्रो भनिन्छ। यो USB टाइप सी सम्म चाहिँ दिएको भए पनि एकदमै राम्रो हुन्थ्यो। सो यसले गर्दाखेरि चाहिँ म मोबाइललाई चाहिँ ठिकै भन्छु। अर्को अपडेट रहेको छ Realme को तर्फबाट Realme पनि आफ्नो एउटा इन्ट्री लेभलको मोबाइल Realme C35 लाई नेपाली बजारमा चाहिँ लन्च गरेको छ। डिजाइन र लुक्स हेर्नु चाहिँ एकदमै राम्रो रहेको छ। 50 मेगापिक्सल को मेन क्यामेरा रहेको छ। डिजाइन लुक्स चाहिँ यसको पनि राम्रो रहेको छ। सेम हो, यिनीको पनि चाहिँ डिस्प्लेहरु राम्रो छैन, यसको साथै त्यति छैन, बट यस डिजाइन लुक्स राम्रो रहेको छ। जसमा तपाईले चाहिँ Unisoc को चाहिँ T616 को चाहिँ प्रोसेसर देख्न सक्नुहुनेछ र 4GB र 64GB स्टोरेज प्राइस चाहिँ नेपाली बजारमा 20,500 रुपैयाँ रहेको छ। भनेपछि 4GB र 128GB स्टोरेज प्राइस चाहिँ नेपाली बजार चाहिँ 22,000 रुपैयाँ रहेको छ। बट डिजाइन लुक्सहरु हेर्दाखेरि चाहिँ यो चाहिँ एकदमै राम्रो रहेको छ। त्यो हाई रिफ्रेश रेटमा छैन। यसको साथसाथ चाहिँ यिनीको प्रोसेसर भनेको एउटा चाहिँ इन्ट्री लेभलको चाहिँ प्रोसेसर रहेको छ। एउटा रिपोर्टलाई चाहिँ हामीले मध्यनजर राख्ने हो भने Xiaomi को चाहिँ अर्को मोबाइलहरु पनि छिटै लन्च हुने चाहिँ तयारी गरिरहेको छ, जुन चाहिँ Xiaomi 12S र 12S Pro आउँछ, जसमा चाहिँ स्न्यापड्र्यागन को 8 Gen First Plus को चाहिँ प्रोसेसरलाई हामीले देख्न सक्छौं भन्ने कुरा पनि आएको छ। र अर्को अपडेट रहेको छ फाइनली Poco ले आफ्नो मोबाइललाई लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ, Poco A4 GT। यस गेमिङ मोबाइल यदि हामीले चाहिँ रुमर्सहरुकै कुरालाई मध्यनजर राख्ने भने यो मोबाइल चाहिँ पहिले नै अलरेडी नै चाइनामा लन्च भइसकेको छ। Redmi K50 गेमिङ एडिसन त्यो मोबाइल हुन्छ भन्ने कुरा पनि आएको छ र अब छिटै हामीले त्यो मोबाइललाई पनि देख्न सक्छौं। हेरौँ चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ उनीहरुले लन्च गर्छन्। अर्को अपडेटको यदि हामीले कुरा गर्ने भने अर्को अपडेट रहेको छ Vivo को तर्फबाट Vivo S15e का चाहिँ केही स्पेसिफिकेसनहरु चाहिँ बाहिर आइसकेको छ। अहिले चाहिँ Exynos को प्रोसेसर लिएर चाहिँ आउँछ भन्ने कुरा पनि आएको छ, जुन चाहिँ Exynos 1080 को प्रोसेसर हुन्छ, 50 मेगापिक्सल को ट्रिपल क्यामेरा हुन्छ र चाहिँ एमोलेड डिस्प्ले हुन्छ, जुन मोबाइल चाहिँ अप्रिल 25 मा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। मेन त हुन्छ Vivo ले आफ्नो यो मोबाइलहरुलाई नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छ, किनकि यिनीको प्राइस पनि हाई नै हुने गरेको छ। अर्को अपडेट रहेको छ एप्पल को तर्फबाट एप्पल आइफोन 14 का डिजाइनहरु चाहिँ बाहिर आइसकेको छ, जुन तपाईले देख्नु भएको थियो। कुनै चाहिँ दुईवटा पञ्चल डिस्प्ले हुन्छ, एउटा चाहिँ सिंगल पञ्चल डिस्प्ले हुन्छ भन्ने कुरा पनि आएको छ। यसको साथसाथ चाहिँ एप्पल 15 र एप्पल
एप्पल 16 का पनि केही रेन्डरहरु चाहिँ बाहिर आइसकेको छ। एप्पल 16 हामी चाहिँ फुल्ली बेजललेस देख्न सक्छौं भन्ने कुरा पनि आएको छ र अन्डर डिस्प्ले सेल्फी क्यामेरा हुन्छ भन्ने कुरा पनि आएको छ। जति पनि उनीहरुको सेन्सर रहेको छ, फेस अनलक सिस्टम, सेक्युरिटी फिचरहरु चाहिँ अन्डर डिस्प्ले चाहिँ हुन्छ भन्ने कुरा आएको छ, जुन चाहिँ 2024 या 2025 मा चाहिँ लन्च हुन्छ। नेटफ्लिक्स, यस नेटफ्लिक्सको बारेमा त तपाईहरुलाई थाहा नै होला। ओटीटी को यदि हामीले चाहिँ कुरा गर्ने चाहिँ नेटफ्लिक्स चाहिँ एकदमै पपुलर रहेको छ। स्पेशली चाहिँ यो पपुलर भनेको चाहिँ यिनीहरुको सिरिजहरु पनि एकदमै राम्रो राम्रो आउँछ र अर्को चाहिँ तपाईहरुले आफ्नो युजरको चाहिँ पासवर्डहरु चाहिँ शेयर गर्न सक्नुहुन्छ। अब चाहिँ शेयर गर्न नमिल्ने चाहिँ बनाएको थियो भनेपछि अब उले चाहिँ अर्को एउटा पनि काम गरिरहेको छ, किनभने चाहिँ शेयर गर्न नमिल्दाखेरि चाहिँ धेरै नै उनीहरुको भनौं युजरहरु चाहिँ घटेको थियो र उनीहरुले चाहिँ अब चाहिँ एड बेस पनि लिएर आउने चाहिँ तयारी गरिरहेको छ। एउटा चाहिँ सब्स्क्राइबर बेस जहाँ चाहिँ तपाईहरुले चाहिँ कुनै पनि एडभर्टाइजमेन्ट देख्नु हुँदैन, अर्को चाहिँ एड बेस सायद युट्युब जस्तै अब कस्तो उले आउँछ त्यसरी पनि उनीहरुले चाहिँ ल्याउने चाहिँ तयारी गरिरहेको छ। हेरौं अब चाहिँ के कस्तो गर्छ नेटफ्लिक्सले। अर्को अपडेट रहेको छ सामसुङको तर्फबाट सामसुङ ग्यालेक्सी एम सिरिजको चाहिँ अर्को एउटा मोबाइल नै अलरेडी नै लन्च भइसकेको छ, जसमा चाहिँ हामीले मिडियाटेकको 900 को प्रोसेसर देख्न सक्छौं। चाहिँ 108 मेगापिक्सलको चाहिँ क्यामेरा रहेको छ, जुन चाहिँ सामसुङ ग्यालेक्सी M53 5G भेरिएन्टको मोबाइल रहेको छ। नेपाली बजारमा चाहिँ छिटै देख्न सक्छौं भन्ने कुरा पनि आएको छ। एन्ड अफ दिस मन्थ नभए पनि हामी चाहिँ नेक्स्ट मन्थमा नेपाली बजारमा देख्न सक्छौं। प्राइसको बारेमा यदि हामीले कुरा गर्ने चाहिँ अलमोस्ट 45,000 रुपैयाँ चाहिँ नेपाली बजारमा चाहिँ पर्ने चाहिँ सम्भावना रहेको छ। अर्को अपडेट रहेको छ TCL बाट। TCL ले चाहिँ एउटा चाहिँ बब्बल टिभीलाई चाहिँ चाइनिज बजारमा चाहिँ लन्च गरेको छ, चाहिँ 98 इन्चको रहेको छ। हजुर चाहिँ Redmi ले 100 इन्चको गर्यो, TCL ले चाहिँ 98 इन्चको चाहिँ गरेको छ। 4K डिस्प्ले हो र जसमा चाहिँ 144 हर्जको चाहिँ रिफ्रेश रेट रहेको छ। यदि तपाई गेमर हो र तपाईलाई चाहिँ एकदमै ठुलो चाहिँ टेलिभिजन चाहिएको छ या मोनिटर चाहिएको छ भने यो टिभी चाहिँ बब्बल रहेको छ, जसमा चाहिँ 144 हर्जको चाहिँ रिफ्रेश रेट रहेको छ। फुल्ली चाहिँ 4K टिभी रहेको छ, साथमा चाहिँ स्मार्ट टिभी हो र चाइनिज बजारमा चाहिँ उनीहरुले चाहिँ लन्च गरिसकेको छ। हेरौं अब नेपाली बजारमा चाहिँ कोले पहिला चाहिँ यस्ता खालको टिभी वाला चाहिँ लन्च गर्छ। अर्को अपडेट गरी हामीले कुरा गर्ने चाहिँ हामी चाहिँ आज Redmi Note 12 का चाहिँ केही कन्फिगरेसनलाई चाहिँ देखेका छौं, जुन 10 मा चाहिँ अलरेडी रजिस्टर भइसकेको छ, जुन तपाईले हेर्न सक्नुहुन्छ चाइनिज भाषामा चाहिँ लेखेको छ। बट यस डोन्ट वरी अबाउट इट। यसमा चाहिँ हामीले चाहिँ लगभग 5000 mAh को ब्याट्री ब्याकअप देख्न सक्ने छौं। यसको साथसाथै 32 मेगापिक्सलको सेल्फी क्यामेरा हुन्छ भन्ने कुरा पनि आएको छ र डिस्प्ले गरी हामीले कुरा गर्ने 6.6 इन्चको चाहिँ एमोलेड डिस्प्ले हुन्छ भन्ने कुरा पनि आएको छ, जुन चाहिँ सेल्फी क्यामेरा चाहिँ बब्बल लाग्यो, राम्रो सेल्फी क्यामेरा चाहिँ लिएर आउँछ भन्ने कुरा आएको छ। अब हेरौं प्रो आउँछ, प्रो म्याक्स आउँछ, कुन चाहिँ आउँछ। अर्को अपडेट रहेको छ Xiaomi कै तर्फबाट। Xiaomi ले चाहिँ हैन आफ्नो मोबाइल जुन चाइनामा चाहिँ लन्च गरिरहेको हुन्छ CIVI-1S लाई चाहिँ लन्च गरिरहेको छ, जसमा चाहिँ Dimensity 778G प्लस को चाहिँ प्रोसेसर रहेको छ, भने 32 मेगापिक्सलको चाहिँ क्यामेरा छ। यसमा पनि साइबर क्यामेरा हुन्छ जुन 32 मेगापिक्सलको रहेको छ र Redmi Note 12 पनि 32 मेगापिक्सलको आउँछ। सायद यही नै Redmi Note 12 भन्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ के। आई डोन्ट नो एक्ज्याक्टली अब के कस्तो गर्छ Xiaomi ले, बट म त्यस्तै चाहिँ लागिरहेको छ। चाइनामा लन्च भएको छ, आउट अफ चाइना चाहिँ मोबाइल चाहिँ अर्कै नामले लन्च हुन्छ, बट सायद Redmi Note 12 प्रो प्लस भन्ने हो कि के कस्तो हो। अर्को अपडेट चाहिँ हामीले कुरा गर्ने भने चाहिँ अर्को अपडेट रहेको छ स्पेशल चाहिँ गेमको बारेमा रहेको छ। अघि अपडेट भन्दा पनि गेमको बारेमा रहेको छ। तपाईले चाहिँ अलि चाहिँ सजिलो तरिकाले इपिक स्टोरमा चाहिँ दुईवटा गेमलाई चाहिँ फ्रीमा पाउनुहुनेछ। एकदमै राम्रो गेम रहेको छ। GOGO भन्ने चाहिँ छ न, GOG लन्च छ ग्यालेक्सी लन्चरबाट पनि तपाईले चाहिँ एउटा चाहिँ बब्बल गेम चाहिँ कम्प्लिटली फ्रीमा पाउनुहुनेछ। यसको साथसाथ यदि तपाईले चाहिँ फेब्रुअरी महिनाभित्र भनौँ 28 सम्म चाहिँ फेब्रुअरी 28 सम्म चाहिँ माइक्रोसफ्टको गेम पासबाट पीसीमा चाहिँ कुनै पनि गेमहरु स्पेशल तीनवटा गेम भनेको छ भने चाहिँ जुन चाहिँ माइक्रोसफ्ट स्टुडियोले बनाएको गेमहरु, आई होप दैट कि तपाईले चाहिँ सायद फोर्जा होराइजन चाहिँ खेल्नु भएको होला। फोर्जा होराइजन या तपाईले चाहिँ उनीहरुले चाहिँ फ्रीमा दिएको थियो हैन, जुन चाहिँ माइक्रोसफ्टका उनीहरुकै आफ्नै गेम चाहिँ हलो र चाहिँ हैन तपाईले चाहिँ जसमा मलाई लाग्छ हलो चाहिँ खेल्नु भएको होला, किनभने यो चाहिँ हेलो चाहिँ जुन चाहिँ फ्रीमा कम्प्लिटली फ्रीमा रहेको थियो। मल्टी तपाईले चाहिँ खेल्न सक्नुहुन्थ्यो अनलाइनमा। सायद तपाईले ट्राई गर्नुभएको होला। तपाईले चाहिँ त्यो गेमहरु चाहिँ एकचोटी पनि या ट्राई गर्नुभएको भयो। अहिले त्यसको लागि हैन माइक्रोसफ्ट चाहिँ थ्यांक यू चाहिँ दिएको छ एक्सबक्सले। तपाईहरुलाई चाहिँ 3 महिनाको लागि चाहिँ गेम पास चाहिँ कम्प्लिटली फ्रीमा दिएको छ। मैले चाहिँ फोर्जा होराइजन खेलेको थिएँ र मैले चाहिँ अलरेडी नै 3 महिनाको लागि चाहिँ कम्प्लिटली फ्रीमा पाएको छु। टर्म्स एन्ड कन्डिसन यही नै रहेको छ। तपाईले चाहिँ पहिले चाहिँ माइक्रोसफ्ट स्टुडियोबाट बनाएको चाहिँ तीनवटा गेमहरु खेलेको हुनुपर्छ फेब्रुअरी 28 भन्दा अगाडि। यसको साथसाथ चाहिँ तपाईलाई चाहिँ न्यू युजरको लागि चाहिँ 3 महिनाको लागि चाहिँ दिएको छ। आई डोन्ट नो एक्ज्याक्टली ओल्ड युजरसँग चाहिँ के दुश्मनी छ माइक्रोसफ्टको, बट
न्यू युजरका 3 महिनाको लागि चाहिँ गेम पास दिइसकेको छ। जानुस् क्लाइम गर्नुस् यदि तपाईँले चाहिँ खेल्नु भएको छ भने चाहिँ आई होप द्याट सायद तपाईँले चाहिँ खेल्नु भएको होला। सो या त्यति नै रहेको छ। आई होप द्याट तपाईँलाई आजको भिडियो मन पर्यो होला। आजको भिडियो चाहिँ हल्का लामो भइसकेको छ। रिजन तपाईँलाई थाहा नै छ, केही दिनपछि हामीले चाहिँ अपलोड गरेका छौँ। यसको साथसाथ आई होप द्याट तपाईँलाई भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुको च्यानल सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।